नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, दक्षिण एसियाको सार्वभौम देश नेपालमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन औपचारिक रूपमा सुरु भएको छ। सम्मेलनमा सहभागी 8 राष्ट्रका कार्यकारी प्रमुखले सामूहिक हितका खातिर आफ्नो धारणा राखेका छन्। साथै सार्क पर्यवेक्षकका रूपमा रहेका मुलुकका प्रतिनिधिले पनि सार्कको सफलताका प्रति शुभकामना व्यक्त गरेका छन्। 17औं सार्कको अध्यक्षता गरेका मालदिभ्सका राष्ट्रपति अब्दुल्ला यामिन अब्दुल गयुमले नेपालका प्रधानमन्त्री सुशील कोइरालालाई अध्यक्षता हस्तान्तरण गरेसँगै प्रधानमन्त्री कोइरालाले राष्ट्रिय सभागृहमा सम्मेलनको उद्घाटन गरेका थिए। त्यस क्रममा सार्कलाई शक्तिशाली र अर्थपूर्ण सहकार्यको मञ्च बनाउनु पर्ने धारणा प्रधानमन्त्री कोइरालाको थियो। आज पावर न्यूजको सुरुमा हामी सार्क राष्ट्रका प्रमुखहरूले व्यक्त गरेका धारणा प्रस्तुत गर्छौं। शान्ति रोजौ शान्ति खोजौ सबै मिली साथ साथ हरेक पाइला साथ साथ हरेक पाइला साथ साथ हरेक पाइला साथ साथ हरेक पाइला साथ साथ। 18औं सार्क शिखर सम्मेलन विशेष। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन काठमाडौँको राष्ट्रिय सभागृहमा बुधबारबाट सुरु भएको छ। बिहीबारसम्म चल्ने सार्क सम्मेलनमा सार्क क्षेत्रका राष्ट्र तथा सरकार प्रमुखहरूको सहभागिता छ। 17औं सार्कको अध्यक्षता गरेका मालदिभ्सका राष्ट्रपति अब्दुल्ला यामिन अब्दुल गयुमले नेपालका प्रधानमन्त्री सुशील कोइरालालाई अध्यक्षता हस्तान्तरण गरेसँगै प्रधानमन्त्री कोइरालाले राष्ट्रिय सभागृहमा सम्मेलनको उद्घाटन गरेका हुन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले सार्क क्षेत्रको चौतर्फी विकासका लागि सबल, एकीकृत एवं अर्थपूर्ण एकता अपरिहार्य भएको बताएका छन्। 18औं सार्क शिखर सम्मेलनको उद्घाटन गर्दै उनले 3 दशक लामो यात्रा पूरा गर्नै लागेको सार्कलाई प्रगति पथमा अग्रसर गराउन एकता र ऐक्यबद्धता आवश्यक भएको बताए। At a time when the international environment is rapidly changing and our societies and economies are becoming increasingly interconnected and interdependent, South Asia has a strategic geography. Since demographic profile with growing middle class, young, dynamic and hard-working population, increasing democratization process, abundance of natural resources, rich biodiversity and economic dynamism with a boundless market, the region has transformative potential to gain global prominence. दक्षिण एसियाका जनतामाझ गरिएका बाचा पूरा गर्नेतर्फ सार्क मुलुक इमानदारीका साथ लाग्नुपर्ने आवश्यकता औल्याउँदै प्रधानमन्त्री कोइरालाले गरिबी, भोकमरी, आतंकवाद, सीमापार अपराध, साना हतियार तथा लागू पदार्थको ओसार प्रसारको सामना गर्न सार्क मुलुकले सामूहिक रूपमा काम गर्नुपर्ने बताए। सदस्य देशबीच साँचो अर्थमा गहन एकताको अभिवृद्धि, व्यापार वाणिज्य क्षेत्रको विकास गर्दै दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साफ्टा कार्यान्वयन, सार्कका संस्थागत संयन्त्रहरूको सुदृढीकरण, सार्क क्षेत्रमा वस्तु तथा सेवा व्यापारको अवरोध रहित ढुवानी र जनताको आवागमनका लागि साझा प्रतिबद्धताका साथ आवश्यक काम गर्न जरुरी भएको प्रधानमन्त्री कोइरालाले बताए। दक्षिण एसियाको बहुआयामिक गरिबी घटाउन, कृषि, स्वास्थ्य, सरसफाई, महिला सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेर दक्षिण एसियालाई समुन्नत क्षेत्रका रूपमा विकास गर्न स्रोत, साधन तथा विज्ञान र प्रविधिको क्षेत्रले प्रतिपादन गरेका नवीनता र साधनको बुद्धिमत्तापूर्वक उपयोग गर्नै पर्नेमा उनले जोड दिए। दक्षिण एसिया जलवायु परिवर्तन प्रभावको जोखिममा रहेको र अस्थिर मौसमका कारण जोखिम अझ थपिएकातर्फ सार्क मुलुकका शीर्ष नेतृत्वको ध्यानाकर्षण गर्दै क्षेत्रीय एकताको भावनाबाट ती चुनौतीलाई परास्त गर्नुपर्ने विचार उनको थियो। Economic linkages through the full implementation of SAFTA and further liberalization of trade
including trade and services, to move towards the goal of achieving South Asian Economic Union. We need to build roads, railways, airways, pipelines, ports and waterways to facilitate greater movement of goods, services, capital and people. These measures, I am confident, would be able to realize the theme of Kathmandu Summit. 18औं शिखर सम्मेलनमा सम्बोधन गर्दै श्रीलङ्काका राष्ट्रपति महिन्दा राजपाक्सेले दक्षिण एसियाका जनताको समृद्धि र शान्तिपूर्ण दक्षिण एसिया निर्माणका लागि यस क्षेत्रका सरकार र जनताले सामूहिक रूपमा मिलेर काम गर्नुपर्ने बताए। राष्ट्रपति राजपाक्सेले दक्षिण एसियामा विद्यमान जलवायु परिवर्तन, प्राकृतिक सम्पदाको अधिकतम उपयोग, श्रम आप्रवासन, आतंकवाद जस्ता प्रमुख विषयको सम्बोधनका लागि क्षेत्रीय प्रयासलाई दोब्बर बनाउनु पर्ने आवश्यकता औल्याए। दक्षिण एसियाका देशमा रहेका प्रचुर सम्पदा एवं ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्वका स्थानले यस क्षेत्रका जनता बीच गहिरो आत्मीयता कायम राखेको भए पनि ओहोर दोहोरमा समस्या खडा गरिएका कारण आम जनतालाई पीडा भइरहेको भन्दै उनले सार्कलाई अझ सान्दर्भिक अर्थपूर्ण मञ्चका रूपमा स्थापित गरिनुपर्ने धारणा राखे। यस क्षेत्रका जनताको जीवनस्तर उकास्न र उनीहरूको जीवनलाई सरल बनाउने कार्यमा हाम्रा प्रयत्नहरू बढी मात्रामा केन्द्रित हुन जरुरी छ, उनले भने। South Asia's intellectual and spiritual heritage is unparalleled in many ways. The edicts of our forefathers established value systems and principles of governance similar to contemporary human rights framework. Human rights should be recognized by all as a moral and ethical concept rather than as a political tool. त्यस्तै भुटानका प्रधानमन्त्री छिरिङ तोग्बेले सामूहिक प्रयासबाट मात्रै जलवायु परिवर्तनले पारेको समस्यालाई समाधान गर्न सकिने बताए। सार्क क्षेत्रको शान्ति र स्थायित्वका लागि यसका सदस्य राष्ट्रले आपसी हित र चासोलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै उनले एकल रूपमा अगाडि बढेमा कहीँ पनि नपुगिने र सामूहिक रूपमा अगाडि बढे धेरै उपलब्धि हासिल हुन सक्ने विश्वास व्यक्त गरे। भुटानले 60% भन्दा बढी वन जंगलको संरक्षण गरेका कारण कार्बन उत्सर्जनका कारण देखिएको समस्या हल गर्न सक्षम रहेको धारणा राख्दै प्रधानमन्त्री तोग्बेले अरु मुलुकलाई पनि सोही खालको प्रणाली विकास गर्न आग्रह गरे। We have consistently taken many initiatives to promote eco-friendly policies, and we have made a constitutional commitment to maintain at least 60% of our land area under forest cover. We have also pledged to remain carbon neutral for all time to come. And we have designated more than half a country as protected areas. We know that as a tiny country, our actions may have minimal impact in the world. त्यस्तै बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले सार्कलाई यथार्थपरक नतिजामुखी आपसी हित र समृद्धिका लागि एकताबद्ध भएर सँगसँगै अगाडि बढाउनु पर्ने बताएकी छिन्। सम्मेलनलाई सम्बोधन गर्दै उनले शान्त, प्रगतिशील, ज्ञानमा आधारित दक्षिण एसियाको विकास गर्न एकताबद्ध हुनुपर्नेमा जोड दिइन्। दक्षिण एसियाको शान्ति विकासको बाधकका रूपमा देखिएको गरिबी निवारणका लागि खाद्य तथा पोषण सुरक्षाको निश्चितता हुनुपर्ने बताएकी छिन्। Like energy regulation, efficiency and conservation, regional power grid, where we can work beneficially. It is therefore the time to commit ourselves on regional, sub-regional and bilateral initiatives for development of energy sector in a comprehensive manner. त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य मुलुकहरूको आर्थिक समृद्धि र विकासका लागि निराशालाई आशामा र नकारात्मकतालाई सकारात्मकतातर्फ उन्मुख गराउनु पर्नेमा जोड दिएका छन्। दक्षिण एसियाको समग्र विकासका निम्ति व्यापार, लगानी, हरेक क्षेत्रमा पारस्परिक सहयोग अपरिहार्य भएको बताउँदै उनले शान्ति र समृद्धिका लागि हातमा हात र काँधमा काँध मिलाएर अग्रसर हुनुपर्ने
बताए। समृद्धशाली सार्क क्षेत्रका लागि सुरक्षित दक्षिण एसिया आवश्यक भएको विचार व्यक्त गर्दै उनले एक अर्काका सुरक्षा चिन्ता र चासोलाई समुचित सम्बोधन गर्न सदस्य देशबीच प्रगाढ गहन एवं विश्वासपूर्ण मित्रभाव आवश्यक रहेको बताए। If we can light up each other's towns and villages, we can build a brighter tomorrow for our region, or face a future when someone looks down at us from space and says that this is the world's darkest corner. Let us treat electricity as a commodity like any other that we invest and trade in. India will fully support this initiative in the region. पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले दक्षिण एसिया क्षेत्रलाई विवाद रहित, शान्त र समृद्ध बनाउन सबैको सामूहिक कार्य र सहयोगको अपेक्षा गरेका छन्। शरीफले शान्ति र समृद्धिका लागि गहन एकता नारा दिएकाले यस सम्मेलन मार्फत नै दक्षिण एसियालाई यसै नारा बमोजिम अगुवाई गर्न सबैलाई आह्वान गर्दै आपसमा रहेका विगतका सबै खालका आपसी तिक्ततालाई मेटाउँदै आपसी सहयोग र समृद्धिका लागि सबैको साझा समस्याका रूपमा रहेको आतंकवाद अनि गरिबी निवारणको मुद्दामा एक भएर लाग्न पनि आह्वान गरे। The theme selected for the 18th ARC summit is important. The focus on deeper integration for peace and prosperity is most appropriate and reflects our common desire for promoting mutual understanding and reaching out to each other to create a win-win scenario. The cultural affinity among our peoples is a huge asset. Shared geography and history have culminated in a unique synthesis of cultures and traditions. त्यस्तै अफगानिस्तानका राष्ट्रपति मोहम्मद अशरफ घानीले राजनीतिक र आर्थिक रूपमा यस क्षेत्रका जनतालाई सबल बनाउन, यस क्षेत्र ऊर्जाको स्रोतका रूपमा सदुपयोग गर्न सामूहिक प्रयास गरिनुपर्नेमा जोड दिएका छन्। मुठभेडबाट नभई आपसी सहकार्य र समन्वयबाट क्षेत्रीय विकासका लक्ष्यहरू हासिल गर्न पहल गर्नुपर्ने उनको जोड छ। Genuine commitment to address the root causes of violence within and across our countries, in forging instruments of cooperation to bring lasting peace to our people and societies. The humane and tolerant values of our civilizations and religions should enable us to articulate visions of inclusion and participation to the poor and excluded from within our cultural discourses to heal the wounds of conflict. त्यस्तै मालदिभ्सका राष्ट्रपति अब्दुल्ला यामिन अब्दुल गयुमले दक्षिण एसियाली राष्ट्रहरू बीचको व्यापार विस्तारबाट आपसी समझदारी बढाउनुका साथै साझा समृद्धिलाई पनि अघि बढाउने विश्वास व्यक्त गरेका छन्। सार्क क्षेत्रका 1/4 जनताको विश्व रङ्गमञ्चमा आवाज पुग्न नसकेको वास्तविकता औल्याउँदै उनले यहाँको आवाजलाई विद्यमान परिस्थिति अनुकूल मुखरित गरिनुपर्नेमा जोड दिए। In the hope of realizing poverty eradication around the region. 12 years later, we are here again at the cusp of the post-2015 development agenda, and yet again we shall renew our commitment to end poverty across the region. One such avenue to deepen our integration to realize poverty alleviation is trade. Commerce underscores good neighborly relations, unlocks the doors to each other's communities. Trade fosters mutual understanding and benefits, moving entire communities from poverty to prosperity. सार्कका महासचिव अर्जुन बहादुर थापाले 18औं शिखर सम्मेलनले यस क्षेत्रको उन्नति र प्रगतिका लागि ठोस कार्यक्रम अनि योजना अगाडि सार्ने विश्वास व्यक्त गरेका छन्। महासचिवका तर्फबाट मन्तव्य दिँदै उनले भौतिक सम्पर्क, यातायात सञ्जालको विकास र विस्तार, गरिबी न्यूनीकरण, HIV एड्स, सीमापार आतंकवाद, हात हतियारको ओसार पसार, लैंगिक असमानता, खाद्य सुरक्षा, पोषण समस्या समाधानका लागि साझा प्रयत्न र प्रयासको थालनी हुनुपर्ने धारणा राखे। Poverty alleviation continues to be the overarching goal of SAARC. It ought to be so, as it is estimated that the region is home to the largest number of poor in the world. As the world finalizes the post-2015 development agenda, it would be in the interest of SAARC to present its common positions on possible areas
during its negotiations. Moreover, with the experience gained from regionalizing MDGs into SDGs, we may also like to evolve our own development agenda beyond 2015. सार्कको 18औं शिखर सम्मेलनमा सहभागी पर्यवेक्षकहरूले सार्कको विकासका लागि सामूहिक रूपमा लाग्न सबै सदस्य राष्ट्रलाई सुझाएका छन्। काठमाडौँमा सुरु भएको शिखर सम्मेलन पर्यवेक्षक राष्ट्रका रूपमा सम्बोधन गर्दै प्रतिनिधिहरूले हाल सार्क क्षेत्रमा विद्यमान आतंकवाद, गरिबी लगायतका समस्याको समाधानका लागि पनि सबैलाई सुझाव दिएका छन्। अस्ट्रेलियाका ब्रेट म्यासन, चीनको पर्यवेक्षण समूहका प्रमुख लिउ जेनमिन, इरानका अब्बास अखाउन्डी, जापानका पर्यवेक्षण समूहका प्रमुख एवं नेपालका लागि राजदूत मासासी ओगावा, दक्षिण कोरियाका क्याङ सु ली, म्यानमारका प्रतिनिधि यु तिन उ लिवी, संयुक्त राज्य अमेरिकाका निसा देसाई, त्यस्तै युरोपेली संघको तर्फबाट रेन्स जे पेरिङ्कले आफ्नो धारणा व्यक्त गर्ने क्रममा सार्क राष्ट्रहरूको समृद्धि र शान्तिका लागि शुभकामना दिएका थिए। सार्क सम्मेलनहरूको तथ्यले भन्छ कि सार्कले नसोचेको वा परिकल्पना नगरेको पनि कुनै विषय छैन र व्यवहार त ल्याएको उल्लेख्य परिवर्तन पनि केही छैन। यस्तै अवस्थाका बीच करिब 3 दशक गुज्रिँदो छ र एकपटक फेरि प्रतिबद्धताहरू थपिनेछन्, नयाँ सोचका अभिलेख पनि गरिनेछ। तर सार्क जनले खोजेका छन् प्रतिबद्धताको कार्यान्वयन। हामी यो सन्दर्भको प्रसङ्ग सहित आउँछौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। 18औं सार्क शिखर सम्मेलन विशेष प्रस्तुतिमा छौं हामी। अब बाँकी सन्दर्भ। 18औं सार्क शिखर सम्मेलन विशेष। 18औं सार्क शिखर सम्मेलनमा भारत र पाकिस्तानको कटुता स्पष्ट देखियो। सम्मेलनको उद्घाटनका क्रममा केही यस्ता दृश्य देखियो जसले दुई देशको कटुतालाई स्पष्ट पार्दथ्यो। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ सम्बोधनका लागि ड्यासतिर अघि बढ्दा मञ्चमा सरकार तथा राष्ट्र प्रमुखहरूले ताली बजाए। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो अगाडि रहेको सार्क सम्बन्धी बुकलेट पत्रिका उठाए र पढ्न थाले। तर मोदीले बोलिरहँदा भने शरीफले त्यसो गरेनन्। सम्बोधनका लागि मोदी ड्यासमा जाँदा पाकिस्तानी प्रधानमन्त्री शरीफले अन्य सरकार प्रमुख र राष्ट्र प्रमुखहरूसँगै ताली बजाए। सामान्य स्तरबाट मानिसले भेटघाट हुँदा मुख फर्काएर नोबोली हिँड्ने जस्तै कार्यक्रममा जम्का भेट हुँदा पनि दुई देशका नेताहरूबीच यो संस्कार देखिन सकेन। मोदी र शरीफ सोल्टी क्राउन प्लाजामा एउटै होटलभित्र बसेका छन्। त्यहाँ उनीहरूले विभिन्न देशका नेताहरूलाई भेटिरहेका छन्। तर सार्कका दुई शक्तिशाली देशका प्रधानमन्त्रीहरूबीच एक अर्काबाट जोगिएर हिँड्ने गरेका छन्। सम्मेलनको उद्घाटन सत्रलाई बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले सम्बोधन गरिरहँदा प्रधानमन्त्री कोइराला र मोदीबीच निकै लामो खासखुस चल्यो। सार्कमा आकर्षणको केन्द्र भारतका प्रधानमन्त्री मोदीले सबै सहभागीलाई द्विपक्षीय वार्ता गरे। तर सीमा जोडिएको पाकिस्तानका प्रधानमन्त्री शरीफलाई भेट्ने कार्यक्रम अहिलेसम्म तय भएको छैन र उनले धुलीखेलमा हुने रिट्रिटमा उनलाई भेट्ने कार्यक्रम तय भएको बुझिएको छ। सार्क सदस्य राष्ट्रहरूले अंग्रेजी वर्णानुक्रम अनुसार सिट मिलाइएको थियो। तर प्रधानमन्त्री सुशील कोइरालाले अध्यक्षात्मक सम्बोधन गरेपछि नेपाल पछिको वर्णानुक्रममा रहेको शरीफलाई निम्तो दिइयो। वर्णानुक्रमको अन्तिम समयमा रहेको श्रीलङ्काका राष्ट्रपति बोलेपछि पहिलो वर्णानुक्रम रहेको अफगानिस्तानका राष्ट्रपति बोलेका थिए र सम्मेलनको अन्तिममा समेत प्रधानमन्त्री कोइराला र भारतीय प्रधानमन्त्री मोदी बोलिरहे। जब शरीफ गए त्यसपछि मात्र मोदी निस्किएका थिए। 18औं सार्क शिखर सम्मेलन विशेष। 18औं सार्क शिखर सम्मेलनको मन्त्री परिषदको 36औं बैठकले पारित गरेको प्रतिवेदनलाई अनुमोदन गरेको छ। सार्क शिखर सम्मेलनका सदस्य राष्ट्रका परराष्ट्र बाह्य मामिला मन्त्री सम्मिलित मन्त्री परिषदले पारित गरेको उक्त प्रतिवेदनलाई अनुमोदन गरिएको हो। शिखर सम्मेलनको आयोजक राष्ट्र नेपालका प्रधानमन्त्री सुशील कोइराला सार्कको अध्यक्षमा निर्वाचित भए लगत्तै सदस्य राष्ट्रका प्रमुख र पर्यवेक्षकहरूको सम्बोधनपछि प्रधानमन्त्री कोइरालाले मन्त्री परिषदको उक्त प्रतिवेदन अनुमोदनका लागि प्रस्ताव गरेका थिए। सार्कको बडापत्रको प्रावधान अनुसार शिखर सम्मेलन सुरु हुन अघि सदस्य राष्ट्रका विदेश सहसचिव स्तरीय कार्यक्रम समिति, सचिव स्तरीय स्थायी समिति र मन्त्री स्तरीय मन्त्री परिषदको कार्यसूची पारित गरेपछि त्यसलाई राष्ट्राध्यक्ष र सरकार प्रमुखको शिखर सम्मेलनमा अनुमोदन गर्ने गरिन्छ। प्रधानमन्त्री सुशील कोइरालाले 18औं सार्क शिखर सम्मेलनमा सहभागी हुन आएका
सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटवार्ता आरम्भ गरेका छन्। विशिष्ट पाहुनाहरू रहेको होटल सोल्टी पुगेर उनले द्विपक्षीय भेटवार्ता सुरु गरेका हुन्। दक्षिण एसियाली मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखसँगको भेटवार्ता शिखर सम्मेलनमा नियमित प्रक्रिया एवं आकर्षण हो। यस्तो भेटघाटले दुई देशबीच रहिआएको सम्बन्धलाई नवीकरण गर्न र आपसी सम्बन्ध विस्तार गर्न ठूलो सहयोग पुग्ने गर्दछ। कोइरालासँगै अन्य देशका राष्ट्र प्रमुख तथा प्रधानमन्त्रीहरूले पनि भेटवार्तालाई तीव्र पारेका छन्। त्यस्तै प्रधानमन्त्री कोइरालाले होटल सोल्टीमै बुधबार रात्रि भोजको आयोजना गरेका थिए, जसमा 8 देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। दर्शकहरू, निरन्तर गरिब देशहरूको झुण्डको पहिचानबाट समृद्धि र शान्तिको बाटोमा अघि बढिनुपर्छ भन्ने सबैको धारणा भइकन सार्कले व्यवहारत शान्ति र समृद्धिका लागि सामूहिक गतिशील र सक्रिय प्रयास थाल्न जरुरी छ। यी बीचको एकता र समभाव नै शक्ति हो शान्ति र समृद्धिको। यति नै आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।